नमस्ते साथीहरू। आज फेरि म एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको टपिक रहेको छ हाम्रो इलेक्ट्रिकल सिम्बल्स। यो इलेक्ट्रिकल फिल्डमा एकदमै इम्पोर्टेन्ट छ। यो एकदमै काम लाग्ने, जहाँ पनि हामी काम गर्न जान्छौँ त्यहाँ एकदमै इम्पोर्टेन्ट हुन्छ। यो कहिलेकाहीँ हामी कन्फ्युज भइहाल्छौँ। लेआउट हामीलाई थाहा हुन्छ, तर वायरिङ डायग्राम कस्तो हुन्छ, यसको कसरी बनाउने त्यो हामीलाई थाहा हुँदैन। त्यस विषयमा हामी आज चर्चा गर्नेछौँ र यस विषय सम्बन्धी हाम्रो जति पनि डाउटहरू छ त्यो आज हामी क्लियर गर्नेछौँ। आजको मेरो भिडियोमा रहेको छ लेआउट डायग्राम, वायरिङ डायग्राम र पिक्चर सहित यो वास्तविकमा कस्तो हुन्छ, यो वास्तविकमा कस्तो हुन्छ, यो लेआउटमा कस्तो हुन्छ र वायरिङ डायग्राम यसको कस्तो हुन्छ र यसको वास्तविक छवि कस्तो हुन्छ भनेर हामी यस विषयमा अध्ययन गर्नेछौँ र यस विषय सम्बन्धी इलेक्ट्रिकल सिम्बल सम्बन्धी जति पनि हाम्रो डाउटहरू छ आज हामी क्लियर गर्नेछौँ। भिडियो मन परे लाइक सेयर गरिदिनु होला र सल्लाह सुझावको लागि कमेन्ट अवश्य नै गरिदिनु होला र यस्तै नयाँ नयाँ टेक्निकल भिडियोहरू, इलेक्ट्रिकल सम्बन्धी टेक्निकल भिडियोहरू पाउनको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथमा आउने बेल आइकन अल नोटिफिकेसन अन पनि गरिदिनु होला। इलेक्ट्रिकल सिम्बल्सको पहिलो पार्ट, यसमा पहिलो नम्बरमा रहेको छ हाम्रो फेज लाइन, 2 नम्बरमा न्युट्रल लाइन, 3 नम्बरमा अर्थिङ लाइन, 4 मा 1 वे स्विच, 5 मा 2 वे स्विच, 6 मा बेल स्विच, 7 मा मल्टी पोजिसन स्विच, यो यसलाई रोटरी पनि भन्छ, रोटरी। 8 मा क्रसवे स्विच, 9 मा डबल पोल स्विच, 10 मा ट्रिपल पोल स्विच, 11 मा पुल स्विच, 12 मा 2 पिन सकेट, 13 मा 3 पिन सकेट, 14 मा स्विच कम्बाइन्ड पावर सकेट, 15 मा डिस्ट्रिब्युसन बक्स, 16 मा टेलिफोन सकेट, 17 मा टिभी सकेट, 18 मा सिंगल ट्युबलाइट, 19 मा डबल ट्युबलाइट, 20 मा बल्ब, 21 मा डोरबेल, 22 मा बर्जर, 23 मा इन्डिकेटर, 24 मा किट क्याट फ्युज, 25 मा सेलिङ फ्यान, 26 मा वाल फ्यान, 27 मा किलोवाट आवर यानी कि एनर्जी मिटर, 28 मा रेगुलेटर, फ्यान रेगुलेटर, 29 मा वाल ल्याम्प, 30 मा भोल्ट मिटर, 31 मा एम्पियर मिटर, 32 मा वाट मिटर, 33 मा फ्रिक्वेन्सी मिटर, 34 मा पावर फ्याक्टर मिटर, 35 मा मेगर मिटर, 36 मा भोल्टेज सिलेक्टर, 37 मा एम्पियर सिलेक्टर, 38 मा अर्थिङ, 40 मा स्टार्टर, 40 मा सेल, 41 मा ब्याट्री, 42 मा हिटर, 43 मा रेफ्रिजरेटर, 44 मा सेरिज ब्याट्री, 45 मा प्यारलल ब्याट्री, 46 मा एमसिबी, सिंगल पोल एमसिबी,
47 मा डीपी एमसीबी डबल पोल एमसीबी, 48 मा टीपी एमसीबी ट्रिपल पोल एमसीबी, 49 मा टीपी एंड ट्रिपल पोल न्यूट्रल एमसीबी, 50 मा डोल डायरेक्ट ऑनलाइन, 51 मा कनेक्टर। यो मेरो इलेक्ट्रिकल सिम्बल्सको पहिलो पार्ट रहेको छ। यस्तै अर्को पार्टमा 50 वटा प्लस इलेक्ट्रिकल सिम्बल्स अझै ल्याउने छु। यस्तै भिडियोको मार्फत म तपाईहरुको माझ ल्याउने नै छु। धन्यवाद।